यहाँ अगाडि राख्दै यो जिम्मेवारीलाई म पुरा गर्नतर्फ गतिशील भइरहेको छु। नफाट्ने मान्छे यो गजल संग्रहको शीर्षक राखिएको छ। यो शीर्षक सुन्ने बित्तिकै शीर्षक भित्र के छ भन्ने कुरा शीर्षकले नै तान्छ। नफाट्ने मान्छे फोटो पनि त्यस्तै छ। यो आवरण पृष्ठले नै हाम्रो ध्यान आकर्षण गर्छ। यो सुन्दर आवरण पुरुष लम्सारले निर्माण गर्नुभएको छ। एउटा हिमाल आरोहण गरिरहेको, कहिले नथाप्ने, देख्दाखेरि अत्यन्तै सुरु, हुन त धेरै टिप्पणी गर्न सकिन्छ। दौरा सुरुवाल लाएर हिमाल चढ्दै गरेको अझ नेपाली झन्डा बोकेको यात्री चाहिँ यसरी देखाइदिएको भए झन् उत्कृष्ट हुन्थ्यो कि भन्ने हुन्छ। त्यो पनि एउटा भावनात्मक कुरा मात्रै हो। तर वस्तु सत्य के हो भनेदेखि यो नफाट्ने मान्छे जहिले आरोहणको यात्रा गरिरहेको हुन्छ, त्यही आरोहणको यात्रालाई यसको आवरण पृष्ठले यहाँ प्रस्तुत गरेको छ। अब यो गजल संग्रहभित्र 3 जना विशिष्ट व्यक्तित्वहरूको भूमिका छ। भूमिकाले गजलका बारेमा धेरै कुरा भन्छन्। अझ भाव प्रदान ढङ्गले भन्ने हो भने सबै कुरा भन्छन् भन्न सक्नुपर्छ। प्राध्यापक डाक्टर भीम खतिवडाको सघन विश्लेषणमा आधारित लेख छ। यहाँले यो लेख मात्रै पढ्दाखेरि पनि जेबी थुलुङको गजलकारिताका बारेमा धेरै यहाँले थाहा पाउन सक्नुहुनेछ। प्रकाश खानदैनको यहाँ लेख छ। उहाँले जेबी थुलुङको सृजन यात्राको प्रसङ्ग उठाउनु भएको छ। वर्तमानमा उहाँको क्रियाशीलताको कुरा उठाउनु भएको छ। उहाँको विविध क्षेत्रतिरको संलग्नताका बारेमा यहाँ कुरा उठाउनु भएको छ। कवि तारा पराजुली उहाँ आफू पनि कवि हुनुहुन्छ। यहाँको कवितामय विवेचनाले जेबी थुलुङको गजलकारिताको मूल्याङ्कन गरेको छ र यी भूमिकाका साथ यो कृति यहाँ समक्ष प्रस्तुत भएको छ, सार्वजनिक भएको छ। यस कृतिभित्र जम्मा 87 पृष्ठको आयाममा 65 वटा गजलहरू रचना यहाँ सङ्कलित रहेका छन्। यी 65 वटा गजलहरूको यस सङ्ग्रहभित्रको जुन सम्पादन हो, यो सम्पादन अत्यन्तै मलाई सुन्दर किन लागेको छ भने यहाँको पहिलो गजलले मङ्गलाचरणको काम गरेको छ। सलाम देशलाई शीर्षकको पहिलो गजल मङ्गलाचरणको काम गरेको छ। हरेक बिहान पहिलो प्रणाम देशलाई, राखेर हात शिरमा सलाम देशलाई, राष्ट्रलाई सलाम गरेर यो गजल सङ्ग्रहको आरम्भ भएको छ। जेबी थुलुङका गजलको विषयवस्तु पनि सबैभन्दा ठुलो विषयवस्तु भनेको के हो भन्दाखेरि राष्ट्रको सर्वोपरिता, राष्ट्रिय अस्मितालाई सर्वोच्च शिखरमा राखेर त्यसको उन्नयनका लागि, त्यसको समृद्धिका लागि जेबी थुलुङ यात्रा गर्न चाहनुहुन्छ। त्यो विचारको केन्द्र भनेको उहाँको देश छ। त्यो देशलाई सलाम गरेर उहाँले आफ्नो गजल यात्राको यो सङ्ग्रहको प्रारम्भ गर्नुभएको छ। बरु मरु म यसै भोकै र तीर्थै सही, नहोस् मबाट तर दुर्नाम देशलाई, देशका लागि मरिमेट्ने कविका रूपमा उहाँले पहिलो गजलका माध्यमबाट गजल सङ्ग्रहको मङ्गलाचरण गर्नुभएको छ। दोस्रो गजल म 65 वटा गजलमा पस्दिनँ, यहाँले समय धेरै लाग्ला भनेर नआत्दिनु होला। मैले यो गजल सङ्ग्रहको एउटा गुणात्मक पक्षको बारेमा मात्रै सुरुवात गर्दैछु। पहिलो गजल मङ्गलाचरणबाट प्रारम्भ भएको छ, तर उहाँको मङ्गलाचरण मूर्ति पूजामा सीमित छैन, अदृश्य दृश्य देवतामा केन्द्रित छैन, राष्ट्रप्रतिको वन्दना छ। त्यहाँबाट उहाँको गजल सङ्ग्रहको आरम्भ भएको छ। दोस्रो गजल म गजल लेख्छु साथी, यो गजल सङ्ग्रहको प्रस्तावना भनिन्छ यसलाई। हामी प्रस्तावना भन्न सक्छौँ, भूमिका भन्न सक्छौँ। यद्यपि जेबी थुलुङले आफ्नो भूमिकामा आफ्नो मन्तव्यका सन्दर्भमा पनि लेख्नु भएको छ। म गजल भनेको आफ्नै परिवेशको लेख्छु, म आफ्नै देशको लेख्छु। मेरो सृजन यात्रा भनेको कुनै प्रशिक्षणबाट आरम्भ भएको छैन। काकाले गोठालो जाँदा गाई बस्तु चलाउँदा धनिकेका गीतबाट मेरो यो कला चेत साहित्यिक चेत विकास भएको, त्यहीँबाट सुरुवात गरे मेरो यो साहित्यिक प्रेरणा सुरुवात भएको छ भनेर भूमिकामा पनि उल्लेख गर्नुभएको छ। यहाँ पनि उहाँले गजलको प्रस्तावना, यो एउटा मात्रै गजल बुझ्यो भनेदेखि गजलकार जेबी थुलुङ कस्ता गजलकार हुन् भन्ने कुरा बुझिन्छ जस्तो मलाई लाग्छ। उहाँ लेख्नुहुन्छ, विसङ्गतिलाई मास्न गजल लेख्छु साथी, विसङ्गतिलाई मास्न गजल लेख्छु साथी, स्वच्छन्द भई हाँस्न गजल लेख्छु साथी। जेबी थुलुङको गजलकारिता विसङ्गति माथिको प्रहार हो। उहाँले आफ्नो विषयवस्तुको उद्घोष गर्नुभएको छ।
जेबी थुलुङको गजल गजल लेख्ने उहाँको बाहना के हो भने स्वच्छन्द भई बाँच्ने उहाँको एउटा स्वच्छन्द भई बाँच्ने अभिलाषाका लागि उहाँ गजल लेख्नुहुन्छ। यो स्वच्छन्दताभित्र मैले दुई तिनवटा कुरा पाएको छु। यो कुरा यद्यपि कविले लेख्दा कुन सन्दर्भमा लेखेको हुन्छ तर त्यसले यो आशय व्यक्त गरिरहेको छ कि यो गजल सङ्ग्रहका गजलहरू पनि स्वच्छन्द ढाँचामा नै छन् र गजलभित्र पनि उहाँ स्वच्छन्द स्वतन्त्र भएर स्वतन्त्र अस्तित्वपूर्ण स्वतन्त्र जीवन बाँच्ने उद्देश्यले त्यो बाँच्नका खातिर त्यो बाँच्नलाई बल पुगोस् भनेर आवाज उठाउनका खातिर उहाँ गजल लेखिरहनु भएको छ र गजल उहाँका गजलहरू पनि यहाँ स्वच्छन्द ढाँचामा नै छन्। मैले यो स्वच्छन्द ढाँचाभित्र प्रवेश गर्दाखेरि एक दुईवटा कुरा भन्नै पर्ने हुन्छ। अहिले गजल एउटा शास्त्रीय धारबाट लेख्ने, अर्को शास्त्रीयतर सङ्गीतात्मक धारबाट गजल लेख्ने दुईटा धार विकसित भएका छन्। मैले अघि पनि सन्दर्भ जोडेँ, जेबी थुलुङ कुनै प्रशिक्षणबाट गजल लेख्न थाल्नु भएको मान्छे होइन, तर उहाँमाथि अब यो अभिलाषा छ कि उहाँले भोलि प्रशिक्षण दिएर अबको नयाँ पुस्तालाई गजल लेख्न प्रेरित गर्नुपर्छ। त्यो जिम्मेवारी चाहिँ आजदेखि मलाई थपिएको जस्तो मलाई लाग्छ। प्रशिक्षणबाट प्राप्त भएको ज्ञानले यदि गजल लेख्नुहुन्थ्यो भने उहाँ उर्दू फारसीको शास्त्रीय धारतिर गतिशील हुनुहुने थियो, तर उहाँ उर्दू फारसीको शास्त्रीय धारभन्दा गाउँबैसीको लोक धारबाट बढी प्रभावित हुनुहुन्छ। यो सङ्गीतको धारबाट प्रभावित हुनुहुन्छ, शास्त्रीय धारबाट प्रभावित हुनुहुँदैन। यसो भनिरहँदाखेरि शास्त्रीयतालाई 100% एउटा सैद्धान्तिक सिराने लगाएर गजल लेख्नेहरूले चाहिँ जेबी थुलुङमाथि आक्षेप लगाउन सक्छन्, तर त्यो आक्षेप त्यति सहज ढङ्गले लाग्नेवाला छैन। किन लाग्दैन भने म एउटा यहाँहरूलाई उदाहरण दिउँ। हाम्रा हजुरआमाहरूले कपाल अगाडि ल्याएर बाट्नुहुन्थ्यो, पछाडि बाट्नेहरूलाई उहाँहरू चरित्रहीन भन्नुहुन्थ्यो। हाम्रा आमाहरू अलिक पछाडि लगेर बाट्न थाल्नुभयो, फुकाएर हिँड्नेहरूलाई उहाँले चरित्रहीन भन्न सुन्नुभयो। अहिले हामी फुकाएर हिँड्ने पुस्तामा छौँ, त्यो चरित्रहीनता होइन। त्यो भनेको के हो भन्दाखेरि परिवर्तन हो। सृजना पनि परिवर्तनशील हुन्छ। परिवर्तनशील हुँदै जाँदाखेरि त्यसले आफ्नो शिल्प तय गर्दै जान्छ, मार्ग निर्माण गर्दै जान्छ। अहिले हामी शास्त्रीय धारबाट रूढ देवकोटाका रूढ हुन सक्दैनन् भनेदेखि अहिले हामीले शास्त्रीय धारबाट रूढ हुनुपर्छ भन्ने छैन। तर पनि विधाका मान्यताहरू विधाका मापदण्डहरूलाई चाहिँ पालना गर्न सकिएन भने फेरि गजलकार चाहिँ हुन सकिँदैन। त्यसका आफ्नै केही शास्त्रीय धारहरू छन्, त्यो धारलाई चाहिँ पर्खेल्न सक्नुपर्छ। त्यो क्षमता गजलकार जेबी थुलुङले यस कृतिभित्र राख्नु नै भएको छ। हामी सामान्यतया भन्छौँ गजलमा काफिया होस्, रदिफ होस्, शेयरहरूमा सङ्गीतात्मकता होस्, अनुभूतिगत तरलता होस्, भावमयता होस्। त्यो भावमयताको प्रस्तुति यहाँ भेटिन्छ, तर पूर्ण शास्त्रीय गजलकारिता चाहिँ जेबी थुलुङको पाटो परेन। त्यो पाटो नपर्दाखेरि केही पक्षमा उहाँमा कमजोरी देखिएलान्, तर मलाई लाग्छ यो सङ्गीत प्रधान मुक्त स्वरूपमा गजल लेख्न चाहने गजलकारहरूका लागि मौलिक पद सायद गुणात्मकै हुन्छ होला मलाई लाग्छ। फुटेको देख्छु मानव बीचको नाता, त्यही नाता फेरि हाँस्न गजल लेख्छु साथी। उहाँको गजलको यो गजल माथिको आफ्नो घोषणा पत्र पनि हो। मूल्य मान्यता हाम्रो बन्दकी भयो भन्छन्, यसैलाई उकास्न गजल लेख्छु साथी। चाहिन्न कोही बिहानी उद्घोष गर्ने, चाहिन्छ कोही बिहानी उद्घोष गर्ने। म भाले भई बाँच्न गजल लेख्छु साथी। भाले भएर बाँच्न चाहने, सुन्दर बिहानीको भाले भएर बाँच्न चाहने गजलकार भनेर हामी भाले गजलकार त नभनौँ, भाले भएर बाँच्न चाहने गजलकारका रूपमा जेबी थुलुङ यस कृतिभित्र आफूलाई उभ्याउन खोज्नुहुन्छ। त्यो प्रस्तावना उहाँले आफ्नो गजलको दोस्रो गजलमा प्रस्तुत गर्नुभएको छ। तेस्रो गजल विचारले हाँक्ने मान्छेलाई हामी शीर्ष गजल पनि भनेर भन्छौँ, किनभने कृतिको नाम पनि यो नथाक्ने मान्छे छ। यो विचारले हाँक्ने मान्छे, यो विचारले हाँक्ने मान्छे भित्रको यो शेयरको एउटा उहाँले शेयरभित्रको एउटा अंशलाई शीर्षक बनाउनु भएको छ। विचारले हाँक्ने मान्छेको हाँक्ने, कहिले नथाक्ने मान्छेको मान्छे। जिउँदो मान्छे कस्तो हुन्छ, विचारले बाँच्ने मान्छे मात्रै जिउँदो हुन्छ भन्ने जुन गजल धार, गजल चिन्तन, गजल विचार, त्यो विचारलाई उहाँको कृतिले प्रतिबिम्बित गरेको छ। यो कृतिभित्रको यो गजलले प्रतिबिम्बित गरेको छ। दुःख र कष्ट रहेछ भनेर कतै नभाग्ने मान्छेको मान्छे, गोली वा गोली जेले हाने नि मनमा नराख्ने मान्छेको मान्छे। देशलाई सब दिएर देशलाई
केही नमान्ने मान्छेको मान्छे उहाँले रदित पनि के अरे काफिया पनि मान्छे रदित पनि मान्छे राखेर यो गजल लेख्नु भएको छ। यो यस गजल सङ्ग्रहको शीर्ष गजल हो। म अब यसभित्रका गजलहरूमा प्रत्येक गजलभित्र प्रवेश गर्दिनँ। मैले यहाँलाई अघि नै भनिसकेँ, प्रत्येक गजलको विश्लेषण गर्न थाल्यो भनेदेखि यो विवेचना अत्यन्त लामो हुन्छ, भद्दा हुन्छ। मात्रै म जेबी फुलुङको विषयवस्तुगत सेरोफेरोभित्र मात्र प्रवेश गर्न चाहन्छु। उहाँका 2-3वटा गजल सुन्ने बित्तिकै जेबी फुलुङको गजलकारिता कस्तो छ भन्ने कुरा थाहा पाइहालिन्छ। 65वटा गजलहरूमध्ये प्राय सबै गजलहरू विचार प्रधान छन्। मैले अघि पनि भनिसकेँ, जेबी फुलुङ एउटा प्रगतिवादी धारको, प्रगतिवादी चिन्तन राख्ने, देशलाई शिरमा राख्ने, माटोप्रति आस्था राख्ने, संस्कृतिप्रति आस्था राख्ने एउटा अघि हाम्रो उद्घोषकले सुनाउनु हो, बाटो हात कानमा भएपछि शिरमा भएपछि केही चाहिँदैन, एउटा परम्पराप्रति आस्था राख्ने गजलकार हुनुहुन्छ। त्यही भएपछि उहाँको गजलकारितामा विषयवस्तुको विचार प्रधान विषयवस्तु उहाँको गजलकारितामा पाइन्छ। क्रान्ति चेतना छ, उहाँ समाजलाई रूपान्तरण गर्न चाहनुहुन्छ, अग्रगमनतर्फ लान चाहनुहुन्छ। त्यो अग्रगमनतर्फको उद्घोषण यहाँ छ। आकाश कालो कालो भयो आँधी चल्छ अब, आकाश कालो कालो भयो आँधी चल्छ अब, थाहा छैन यो आँधीमा के ढल्छ आज। यहाँभन्दा प्रतीकात्मक र यहाँभन्दा क्रान्तिचेत गजलमा के भनिन्छ? गजल भनेको त माया प्रीतिको गफ गर्ने विधा हो। तर मैले अघि पनि भनिसकेँ, सृजन यात्रामा सृजनाले आफ्नो मोड दिन्छ, आफ्नो विधागत स्वरूप परिवर्तन गर्दै जान्छ। उहिलेका मानवहरू, पुच्छर भएका मानवहरू अहिले हामी यहाँ आइपुगेका छौँ भनेदेखि अब गजलले माया प्रीतिमा मात्रै तरेलिनु पर्दैन। ती माया गजलमा पनि क्रान्तिचेतको उद्घोषण हुन्छ। यहाँ त्यही क्रान्तिचेत उहाँले व्यक्त गरिराख्नु भएको छ। थाहा छैन यो आँधीमा के ढल्छ आज। यो परिवर्तन, समाजलाई परिवर्तन चाहेको छ, त्यो परिवर्तनका लागि उहाँ गजल लेखिरहनु भएको छ। उहाँ नयाँ वर्ष जस्तो सामान्य एउटा विषयवस्तु हामी ह्याप्पी न्यु इयर भनेर टार्छौँ, तर उहाँ नयाँ जोस आओस्, नयाँ वर्षले, नयाँ वर्ष पनि सिर्जना, हाम्रा चाडपर्वहरू हाम्रा सिर्जनाका लागि गरौँ, हाम्रा संस्कृतिहरू सिर्जनाका प्रेरक हुन्। यो विषयवस्तु विचार उहाँका गजलमा व्यक्त भएको पाइन्छ। एउटा देश वन्दना हामी हेर्न सक्छौँ उहाँका गजलमा। हिमाल पहाड मधेस साझा हो मातृभूमि, नलुटाऊ एक टुक्रा रोटीको नाममा। ल हाम्रो मधेस हिमाल पहाड तराई भनिरहेको छौँ, रोटी बेटीको नाममा हामी देश कतै टुक्रा खण्डित गरिरहेका छैनौँ। त्यसको अभिव्यक्ति उहाँको आफ्ना गजलमा व्यक्त भएको हामी पाउन सक्छौँ। विसङ्गतिमाथिको प्रहार धेरै देख्न सक्छौँ उहाँका गजलमा। वनवासी हुँदैमा राम किन हुन्थ्यो? हामीले आफ्नो आचरण अलिक फरक ढङ्ग देखाउँदैमा हाम्रो चरित्र सुध्रिँदैन, हाम्रो विचार परिवर्तन गर्नुपर्छ। उहाँका गजलमा वनवासी हुँदैमा राम किन हुन्थ्यो अत्यन्तै सुन्दर गजल छ। खराबी त विचारमा छ हाम्रो, हामी कहाँ खराबी छ? हामी समाज किन रूपान्तरण गर्न सक्दैनौँ? हाम्रो सबैभन्दा ठुलो कुरा त होइन श्रृङ्गारमा होइन, खराबी त हाम्रो विचारमा छ। हामी विचार श्रृङ्गारतिर लागिरहेका छौँ, तर विचारमा लाग्यो भने हामी रूपतिर होइन सारतिर लाग्यो भनेदेखि हामीले यो समाजलाई रूपान्तरण गर्न सक्छौँ। त्यो दृष्टिकोणका गजलमा व्यक्त भएको पाइन्छ। उहाँ वस्तुवादी, अझ भनौँ द्वन्द्वात्मक भौतिकवादी नभने वस्तुवादी व्यक्ति हुनुहुन्छ। ईश्वरवादको सट्टामा व्यक्ति यो भौतिक जगत, वस्तु जगतलाई नै सत्य ठान्नुहुन्छ र यो ईश्वरका नाममा धर्माङ्ग जुन परिपाटी छ त्यसका बारेमा उहाँका धेरै गजलहरूमा त्यसको अन्तर्विरोध छ। मलाई ईश्वरसम्म पुग्ने ठेगाना बताइदेऊ, ईश्वरसम्म पुग्ने कुनै ठेगाना छैन। ईश्वरका पनि बेग्ला बेग्लै नाच्छन् आउँछ, तर झोपडीमा कहिले देवता हुँदैनन् भन्ने उहाँको गजल छ। त्यो विषयवस्तु ईश्वर हुन मलाई डर लाग्छ, ईश्वरका बारेमा उहाँका लेखेका यी गजलहरू छन्। त्यस्तै उहाँले हाम्रो ग्रामीण जनजीवनका समस्याहरूलाई गजलमा उतार्नु भएको छ। गाउँघरमा समस्या, यो पुल रुन्छ आज, तर्नेहरू छैनन् यहाँ फुलहरू हुन्छ आज, मन्दिरभित्र चुडिएर फुलहरू हुन्छ आज।
गाउँ बस्तीमा युवाहरू विदेश गएका छन्, गाउँ बस्ती रहिरहेको छ, देवताका लागि ठुला बडाका लागि नेताहरूले बलिदान दिनु परेको छ, तिनै बलिदानहरू रहिरहेका छन्। त्यस किसिमको यो विषयवस्तुको समावेश उहाँले आफ्ना गजलमा गर्नुभएको छ। सहरका विसङ्गतिहरू केलाउनु भएको छ, उहाँले काठमाडौँका विसङ्गति केलाउनु भएको छ। छाउछाम जान्ने जाली जेली ठिक छ काठमाडौँमा, एउटा काठमाडौँलाई प्रतीक मानेर हाम्रो राजनीतिक विसङ्गतिपूर्ण राजनीतिका बारेमा उहाँका गजलमा प्रहार छ। उहाँले कतिपय गजलमा एउटा मृत्युबोध, तर मृत्युबोध भइसके पनि त्यो मृत्युबोध भनेको निस्सार शून्य होइन, मृत्युबोधको बारेमा पनि लेख्नु भएको छ। मरिलाने के हो, मरिलाने के हो, सुनले सुन हो कि चाँदी लगायतका भावहरू उहाँका गजलमा छन्। कतिपय गजलमा नारी चेतना त्यति धेरै सशक्त त छैन, तर कतिपय गजलमा नारी चेतनाको अभिव्यञ्जना छ। म जन्मेको यो घर मेरो होइन, मसँगको यो थर मेरो होइन। नारीहरूले आफ्नो स्वपहिचान नभएको हुनसक्छ नारीहरूको, त्यो गजल उहाँले त्यो विषयवस्तु उठाउनु भएको छ। जीवनका बारेमा गजल लेख्नु भएको छ, जीवनलाई विषयवस्तु बनाएर ढुङ्गामाथि बसेर म हेर्दैछु पानी, यो आफ्नो जीवन यात्रा जीवन के हो भन्ने कुराको बारेमा उहाँले चिन्तन गर्नुभएको छ। बाल्यकालको बारेमा बाल्य स्मृतिका बारेमा चिन्तन गर्नुभएको छ। हाम्रा मसिना नानीहरूका बारेमा उहाँले चिन्तन गर्नुभएको छ। सिकाउँछन् धेरै कुरा नानीहरूले, सिकाउन नसकेका ज्ञानीहरूले भन्दा धेरै कुरा हाम्रा नानीहरूले सिकाउँछन्। उहाँको गजलमा यो विषयवस्तुको अभिव्यञ्जना पनि भएकै देखिन्छ। वैचारिक चिन्तनको आधिक्य मैले अघि पनि भने, तर वैचारिक चिन्तनको आधिक्य हुँदाहुँदै पनि त्यसमा कला चाहिँ परिपूर्ण भएर आएको छ। तर विचार एउटा समाज रूपान्तरण हुने विचार उहाँका कवितामा पाइन्छ। वर्गीय चिन्तनको अभिव्यञ्जना छ। आऊ पुराना विचार भत्काउँ, स्कुल बनाउन, कारागार भत्काउँ, समाजको रूपान्तरणको पक्षमा उहाँले धेरै आवाज उठाउनु भएको छ। उहाँका 50 जति गजलहरू हेऱ्यौँ भनेदेखि हामीले रूपान्तरणका पक्षमा, देशका पक्षमा, राष्ट्रका पक्षमा विचार प्रस्तुत गरेको पाउँछौँ। पाइएन भने शिर लुकाउन ठाउँ, झुपडीका लागि दरबार भत्काउँ, यो दरबार भत्काउने क्रान्ति चेत उहाँमा छँदैछ। आर्थिक विपन्नताको अभिव्यक्ति उहाँका गजलमा हामी देख्न सक्छौँ। गरिबलाई भोक लाग्दैन, उहाँको गजल गरिबलाई भोक लाग्दैन, निद्रा लाग्दैन, थकाइ लाग्दैन, 24 घण्टा पेलिन सक्छ, व्यङ्ग्यात्मक ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ। यस्तै हाँसी हाँसी हुन्छु कुर्बान, हाँसी हाँसी हुन्छु कुर्बान, म देशका लागि खुसी खुसी दिन्छु यो प्राण, म देशका लागि मरिमेट्ने अभिव्यञ्जना उहाँको छ। पीडा होस् खातै खात केही हुँदैन, शिरमा होस् बाटो हात केही हुँदैन। हाम्रा पुराना मूल्य मान्यताहरू, हाम्रा आदर्श विचारहरू हामीमाथि रह्यो भने हामी कहिले पराजित हुँदैनौँ। हामीमा हाम्रा अभिभावकहरूको आशीर्वाद रह्यो भने हामी कहिले पराजित हुँदैनौँ। यो अभिव्यञ्जना उहाँको यस गजल सङ्ग्रहभित्रको गजलमा व्यक्त भएको छ। उहाँले जीवी लुलुङको वियोगका सन्दर्भमा एउटा गजल लेख्नु भएको छ। शोक शीर्षक छ, निकै राम्रो छ। उडी गयो चरी गीतको भयो डाली, पहिलो सन्नाटा गुण भयो खाली। बडा प्रतीकात्मक व्यञ्जनात्मक शैलीमा एउटा मृत्युबोध उहाँले व्यक्त गर्नुभएको छ। र जेबी थुनुङका गजलभित्रको प्रेम फरक विषयवस्तु, त्यसो भए जेबी थुनुङ चाहिँ प्रेमका गजलले लेख्दैनन् त भन्ने होइन। उहाँको यस गजल सङ्ग्रहभित्र लगभग 14-15वटा गजलहरू प्रेमपरक विषयवस्तुमा केन्द्रित छन्। तर प्रेमपरक विषयवस्तु, प्रेममा पनि त्यो सस्तो प्रेम, उत्ताउलो प्रेम यहाँ कुनै पनि छैन। कुनै जमाना थियो हामीसँगै हुन्थ्यौँ लगाएका गजलहरू, मेरो के नै कसुर थियो चुपचाप, जुनसँग शीतल जस्तो तिमी जहाँ जहाँ छौ जस्ता गजलहरूमा प्रेमपरक विषयवस्तु छ। तर त्यो प्रेमपरक विषयवस्तु पनि गोपाल प्रसाद रिमालका कवितामा जस्तो क्रान्ति चेतमा अनुवाद भएर यस कविता सङ्ग्रहमा व्यक्त भएको, यो गजल सङ्ग्रहमा व्यक्त भएको देख्न सकिन्छ। यसै गरी लाउरेको जनजीवनलाई समेटिएको राईफल सिरानी छ, क्या नाम साइली, जङ्गल बिरानी छ, क्या नाम साइली, यो लाउरे जनजीवनलाई पनि आफ्नो गजलमा उहाँले अभिव्यञ्जना गर्नुभएको छ। गरिबीको विषयवस्तुलाई यहाँ उहाँले उठाउनु भएको छ। विदेशमा रहेर आफ्नो देश सम्झिने परदेशीहरूको कथालाई यहाँ प्रस्तुत गर्नुभएको छ। तिम्रो धेरै याद आउँछ परदेशमा, घरको धेरै याद आउँछ परदेशमा। यो विदेशमा बसेर देशमुखीको अनुभूतिलाई व्यक्त गर्नु पनि उहाँले गजलहरूको रचना गर्नुभएको छ। र मैले उहाँका यी गजलकारिता अन्तिममा उहाँको अन्तिम गजल एउटा नीति चेतनामा गएर पूर्णता प्राप्त गरेको छ। गाउँ अन्तिम गजल भनेको
एउटा कुरा सोच्नुमा उहाँको 65औं गजल एउटा कुरा सोच्नु एउटा नीति चेतनामा पुगेर टुङ्गिनु भएको छ। एउटा कुरा सोध्नु साँझ निदाउनु अघि, आफूलाई निहाल्नु औँला उठाउनु अघि एउटा नीति चेतना हो। मैले यहाँहरूलाई यहाँको गजल यस गजल सङ्ग्रहभित्रका गजलहरूको विषयवस्तुगत सेरोफेरो संक्षेपमा मात्र प्रस्तुत गरेँ। यो मैले अघि पनि भनिसकेको छु, यो मेरो नितान्त मेरो अनुभूति हो। मैले यसको शैलीका बारेमा पनि केही टिप्पणी गर्नुपर्ने हुन्छ। यो गजल सङ्ग्रहका गजलहरू मुक्त आयाममा रचना गरिएका छन्। मैले अघि पनि भने यहाँ बहरहरू, शास्त्रीय बहरहरू भन्दा पनि हाम्रो मुक्त ढाँचामा प्रयोग गरिएको छ। म एक दुईवटा नमुना अहिले यहाँहरूलाई सुनाउनेछु। सबभन्दा ठुलो कुरा के हुँदो रहेछ गजलमा भनेदेखि, परम्परागत गजलमा शीर्षक दिइँदैन थियो। शीर्षक नदिनुको कारण के हुँदो रहेछ भनेदेखि, गजल भनेको मुक्तकीय संरचनामा आउँछन्। एउटा शेर र अर्को शेरका विषयवस्तुका बिचमा अन्तर सम्बन्ध नहुँदो रहेछ। गजलमा त्यो रेखीय विच्छिन्नता गजलको एउटा विषयवस्तु हुँदो रहेछ। रेखीय विच्छिन्नता भइकन पनि फेरि अन्तिममा गएर रेखीय विच्छिन्नता भित्रको एकत्व पनि गजलले अन्तिममा दिनुपर्ने। अब मूल सुरुको शेरलाई चाहिँ मतला भनेर भन्छन् गजलकारहरू। मतलामा शीर्ष विचार प्रस्तुत गरिएको हुन्छ। अन्तिम शेर भनेको मकताले निष्कर्ष विचारलाई प्रस्तुत गर्छ गजलमा। बिचमा शेरहरू आउँछन्। शेरको सङ्ख्या आफ्नो धारणा। जेबी थुलुङजीले यहाँ गजल लेख्दाखेरि 3 देखि 500 सम्मका गजल लेख्नु भएको छ। त्यहाँभन्दा लामा गजलहरू छैनन्। ती लामा गजलहरूको उहाँको संरचनाको मैले कुरा गर्दैछु। ती संरचनाहरू कतिपय चाहिँ विषयवस्तुको श्रृङ्खला होइन, मुक्तकीय संरचनामा आएका छन्। अथवा मूल शीर्ष पहिलो मतलाले अथवा पहिलो शेरले जुन विचार वाक्यलाई उठाएको छ, दोस्रो शेरमा गएपछि त्यो विचार अर्कोतिर मोडिएर अर्को विचार उठेको, तेस्रोमा अर्को विचार उठेको, यो ढाँचाका गजलहरू पनि छन्। तर यो ढाँचा भनेको यसको ऋणात्मक पक्ष चाहिँ होइन। किनभनेदेखि यो शास्त्रीय गजल धारमा पनि दुईवटा ढाँचा रहेछन्। एउटा रेखीय ढाँचा खण्डित भित्र पनि आख्यान श्रृङ्खला मिलेको, अर्को चाहिँ त्यो खण्डित ढाँचा आख्यान श्रृङ्खला टुटेको। यो दुईटै भागलाई शास्त्रीय गजलमा परिभाषित गरिएकै रहेछ। उहाँको गजल पढ्दाखेरि पनि हामी त्यो पाउँछौँ। एउटा हरेक शेरहरू स्वतन्त्र मुक्त भएका गजलहरू पनि, र एउटा शीर्ष मूल सुरुको शेरमा जुन विषयवस्तुलाई प्रस्तुत गरेको छ, अन्तिमसम्मका शेरहरूले त्यही विषयवस्तुलाई पुष्टि गरेका गजलहरूको श्रृङ्खला पनि यहाँ हामी भेट्न सक्छौँ। सबभन्दा राम्रो कुरा के हो भने 1 घण्टादेखि 1.5 घण्टामा मजाले यो गजल सङ्ग्रह छिचोल्न सकिन्छ। आनन्द मानी अल्छी नमानी। किनभने एउटा छोटो नै यसको गुण पनि हामीलाई हो भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। 3 शेरका गजल छन्, 5 शेरका गजल छन्। तर कतिपय उहाँले यो किताबको सजावट मिलाउनको लागि 3 शेरका गजललाई पनि के अरे 5 शेर पार्नु भएको छ। माथि राखेर तल राखेर त्यसरी एउटा सजावटको लागि 4वटा वा 5वटा पार्नु भएको छ। त्यो यसको मैले श्रृङ्खलाको कुरा गरेँ। अब अलिक विचार प्रधान गजल भएको हुनाले वैचारिकताको अभिव्यञ्जना अलिक बढी भएको हुनाले कहीँ सिधा प्रत्यक्ष पो भनियो कि भन्ने आरोप पनि लेखकले कहीँ खप्नु हुनेछ। त्यो उहाँले सहज स्वीकार पनि गर्नुहुन्छ। किनभने जहाँ माया प्रीतिका कुरा, भावुकता मात्र लेखिँदैन, विचार लेखिन्छ, रूपान्तरणका कुरा लेखिन्छ, आवाजका कुरा लेखिन्छ, माटोका कुरा लेखिन्छ, देशका कुरा लेखिन्छ, त्यहाँ विचारको प्राधान्य केही बढी हुनु स्वाभाविक मानिन्छ। तर कला जगतमा तर त्यसले पनि कला चाहिँ कलागत मूल्यलाई चाहिँ के अरे घट्न दिएको छैन। मैले यो यहाँलाई जानकारी गराएँ। उहाँले प्रायः सबै गजलमा काफिया बिनाको गजल छैन। काफिया पनि हामी के लाग्छ भनेदेखि बिचमा आउने काफिया, अन्तिममा आउने रदिफ भन्छौँ। तर काफिया एक्लै आउँदा कहिले अन्तिममा एक्लै काफिया आइरहेको हुन्छ, रदिफ आएको नहुन सक्छ। यो चाहिँ हामीले अब गजलको बारेमा प्रशिक्षण दिँदाखेरि यी कुराहरू, गजलको संरचना कस्तो हो भन्ने कुरा त्यो हामीले जान्नु आवश्यक छ। त्यो दुवै ढाँचामा लेख्नु भएको छ। कहिले पदलाई काफिया बनाउनु भएको छ, कहिले पदावलीलाई, कहिले त सिङ्गो वाक्यलाई नै काफिया बनाउनु भएको छ। चिन्दैन तिम्रो सहरले सिङ्गो वाक्य नै काफिया बनेर आएको छ। यो उहाँको गजलमा पाइने विशेषता हो। र यो उर्दू फारसी स्रोतबाट आएको हुनाले र अलिकति हिन्दीबाट पनि अलिक बढी प्रभावित भएको हुनाले कहिलेकाहीँ हामी चोखो नेपाली भाषा लेखिरहँदाखेरि पनि के गर्दा रहेछ भनेदेखि त्यो भाषाको अलिकति आइहाल्दो रहेछ। तपाईँलाई अन्यथा नसहनु होला। कृष्णका भजन गाउनेहरूले त्यो ब्रज भाषाका शब्दहरू कता कता मिसाएको हामी भेट्छौँ। संस्कृतमा पनि भेट्छौँ, नेपालीमा पनि भेट्छौँ।
उहाँका पनि केही आगन्तुक शब्दहरू परेका छन्। कसम से सम्म उहाँले एउटा पदावलीका सम्म पनि प्रयोग गर्नुभएको छ। कुर्बान, वतन, जुदाई, दिल जस्ता शब्दहरू पर्याप्त आएका छन्। यो गजलको एउटा तपाईँको गजलभित्र प्रयोग हुने पदावलीको मिठास पनि होला, त्यो मिठास उहाँले दिन सक्नुभएको छ। र भाषा अत्यन्तै मानव नेपाली, यसमा वर्ण विन्यासगत त्रुटि उहाँले हुन दिनुभएको छैन। मैले त्यति देखिनँ, मेरा पनि आँखा नपुगेका हुन सक्छन्। वर्ण विन्यासगत त्रुटि जसले उहाँलाई प्रुफ हेर्न सहयोग गरिदिनु भयो, उहाँ पनि आदर पात्र हुनुहुन्छ। मलाई लाग्छ उहाँले पनि आफ्नो भाषा राम्ररी सम्पादन गर्नुभएको छ। त्यो सक्दिनँ, तर यो गजल सङ्ग्रहले हाम्रो पूर्वको बेलबारीलाई राष्ट्रभरि चिनाएको छ। नेपाली साहित्यमा बेलबारीको नाम अझ अमर बनाएको छ। म अन्तिममा यो बेलबारीलाई यति गुण लगाउने, नेपाली साहित्यलाई यति ठुलो बोलाउने यो सृजन यात्री जे हाम्रो जेबी थुलुङ आजका जो सभानायक हुनुहुन्छ, उहाँले हामीलाई यस्तो महामारीमा पनि एउटा यति सुन्दर उपहार प्रदान गर्नुभयो। उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र मेरो एउटा आग्रह अन्तिममा यहाँ राखेर जान्छु, यहाँ गजल लेख्ने साथीहरू हुनुहुन्छ, गीत लेख्ने साथीहरू हुनुहुन्छ, गीत गाउने साथीहरू हुनुहुन्छ। हामी अहिले विभिन्न प्रशिक्षणका कुरा गरिरहेका छौँ, विचारका प्रशिक्षणका कुरा गरिरहेका छौँ। कमसेकम अब चाँडै जेबी थुलुङकै नेतृत्वमा, किनभने उहाँले धेरै संस्थाको नेतृत्व गरिरहनु भएको छ, एउटा गजलको प्रशिक्षण होस्। अब गजलको शास्त्रीय धार कस्तो छ, शास्त्रीय स्वच्छन्द धार कस्तो छ, यो धारमा कसरी गजल लेख्न सकिन्छ। धेरै हामी युवाहरू गजल लेख्न प्रेरित त भइरहेका छौँ, तर त्यसको सूत्र पहिलाउन नसकेर हामीले गजल लेख्न सकिरहेका छैनौँ। यो उहाँले यो यति सुन्दर गजल सङ्ग्रह लेख्नु भएको छ। मैले अघि पनि जोडेको छु, एउटा शास्त्रीय धारमा हिँड्ने एउटा विश्लेषक आएको भएदेखि निकै गाली गरेर हिँड्थ्यो। वा मैले अघि भनेको छु, गाली गर्नु केही छैन, उहाँको स्वच्छन्द धार हो, शास्त्रीय धार होइन, स्वच्छन्द धार। कविता त तपाईँको पद्य कविता कुदिरहेको बेला गद्य कविता आएर विश्वमा एउटा एकल नेतृत्व लिएर अगाडि अहिले प्रभावित भइरहेको छ भनेदेखि त्यो शास्त्रीय धार, हाम्रो लोकधार, मैले बालहरूसम्मका कुरा गरेँ, त्यो श्रेय उहाँलाई छ। र उहाँको जिम्मेवारी भनेको आज उहाँ कृति लिएर आउँदै हुनुहुन्छ, भोलि अरू कृति पनि आउनेछन्। कमसेकम यो क्षेत्रलाई प्रशिक्षित गर्न पनि उहाँले त्यो जिम्मेवारी पुरा गर्नुहुनेछ। म यही कुरा राख्दै, यिनी कुराहरू राख्दै यहाँभित्रका सबै कुरा मैले चिरफार गर्न सकिनँ, त्यो मलाई आफैलाई थाहा छ। त्यसमा म क्षमा प्रार्थी हुँदै मैले यहाँ कुरा राख्ने सन्दर्भमा केही नराम्रो कुरा राखेको भए ती समेत फिर्ता लिँदै, बढी समय लिएकोमा त्यो पनि फिर्ता लिँदै यहाँबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।